वास्तविकता किन आएन भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको संकलन तथ्यहरूको संकलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको संकलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नाम नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा हुन उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यजीहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग हुन नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट मैले निर्णय पनि अधुरो भयो। भनेपछि जुन अनुसन्धानका चरणहरू हुन्छन्, पद्धतिहरू हुन्छन्, त्यो अनुसार अनुसन्धान भएको भए के वास्तविकता आउँथ्यो, के वास्तविकता आउँथ्यो? म चाहिँ कर्का दरहरू हेरफेर गर्ने सम्बन्धमा जे विवाद उठ्यो त्यो विवाद निराधार हो भन्ने पक्षमा त्यो भन्न सक्ने ठाउँमा म छैन। मैले यस सम्बन्धमा जे जति अध्ययन गरेँ समितिमा रहेर र समितिभन्दा बाहिर रहेर पनि, साध्यै गम्भीर कुरा हो र यो कुनै व्यक्ति विशेषको, कुनै पार्टी विशेषको, कुनै सरकार विशेषको कुरा भन्दा पनि हाम्रो समग्र प्रणालीको क्रेडिबिलिटीमाथिको प्रश्न थियो। त्यसलाई त्यही गहिराइका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका कोहीपहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। एकछिनको निम्ति मानिलिउँ त्यो होइन नै भन्नका लागि पनि त हामीले के सबै टुल्सहरू प्रयोग गऱ्यौँ त? समितिको बहुमतका साथीहरूको निष्कर्षकै कुरा गरौँ, कस्तो रोक्यो त्यो टुल प्रयोग गर्न तपाईँहरूलाई? त्यो पनि बताउँ, मैले अघि नै भनिहालेँ नि, समितिमा हामीले केही कार्यविधिहरू बनाएका थियौँ। जस्तो आवश्यक पऱ्यो भने छानबिनको दायरामा रहेका व्यक्तिहरूको मोबाइल लोकेसन र चाहिँ टेलिफोन डिटेल कलहरू, कल डिटेल रिपोर्ट लिने भन्ने कुरा भएको थियो। त्यसमा अगाडि गर्न चाहनु भएन कतिपय साथीहरू, यो चाहिँ व्यक्तिको गोपनीयतासँग सम्बन्धित कुरा हो भनेर हामीले आवश्यक पर्छ भने अदालतको पूर्व सहमति लिएर या आवश्यक पर्छ भने सम्बन्धित व्यक्तिको, किनभने तत्कालीन अर्थमन्त्रीले म सबै खालका छानबिनको प्रक्रियाबाट बुझ्न तयार छु भन्नुभएकै थियो। उहाँलाई बोलाएर सोध्न सकिन्थ्यो, तपाईँ मोबाइल ट्रेकिङ गर्न तयार हुनुहुन्छ, मोबाइलको कल डिटेल दिन तयार हुनुहुन्छ र सहमतिबाट पनि जान सकिन्थ्यो। तर त्यो विषयमा समिति प्रवेश गर्न पाउँछ कि पाउँदैन, समितिको हैसियत के हो भन्ने सम्बन्धमा समेत विवाद भएर अनि ती अरू टुल्सहरूमा प्रयोग गर्ने कुरामा चाहिँ हामी जानै सकेनौँ। अब अनुसन्धानका सबै टुल्सहरू प्रयोग नगरेपछि त तपाईँहरू त पत्रकार, कहिलेकाहीँ खोज पत्रकारिता पनि गर्नुहुन्छ, खोज पत्रकारिताका निम्ति तपाईँले तपाईँको सम्पादकले सबै खालका उपायहरू अवलम्बन गरेर यो सत्य खोजेर ल्याऊ भनेर भन्नुभयो भनेर त्यसका निम्ति आवश्यक टुल्सहरू प्रयोग गर्न अनुमति दिनुभयो भने नै तपाईँले बल्ल यथार्थ रिपोर्ट ल्याउनुहुन्छ। ती टुल्सहरू प्रयोग गर्न पाइएन भनेदेखि त जसरी तपाईँहरूको रिपोर्ट अधुरो हुन्छ त्यस्तै गरी हाम्रो रिपोर्ट पनि अधुरो हो र अधुरो रिपोर्टबाट निक्लेको निष्कर्ष पनि अधुरो रह्यो। त्यो निष्कर्षमा हाम्रो विमति छ। देशको प्रमुख प्रशासनिक केन्द्रमै भएको यत्रो ठुलो घटना चाहिँ एउटा संसदीय समितिको छानबिन प्रतिवेदनपछि चाहिँ सबै सामसुम हुने भयो होइन? अब सामसुम नै हुन्छ भन्ने मलाई लाग्दैन, किन संसदभन्दा बाहिर ठुलो संसद छ, त्यो भनेको जनताको संसद हो, अर्को मिनी संसद छ, त्यो भनेको मिडिया हो। मेरो आग्रह छ तपाईँहरूले यो विषयलाई निरन्तर फलोअप गरिराख्नुहोस्, किनभने गृह मन्त्रालयले कार्यविधि बनाएको छ सिसिटिभीका फुटेजहरू 3 महिना रहनुपर्ने, कानुनको अज्ञानता छिम्मे हुन्न भन्ने त हामीले सुन पढ्दै आएका छौँ, यो कार्यविधि त्यहाँ बस्ने साथीहरूलाई थाहा थिएन भन्ने त होइन होला, त्यो किन सुरक्षित राखिएन? ल त्यो एकछिनको निम्ति पुरानो जडान भएको थियो भन्ने मान्यो भने जुन दिन अन्नपूर्ण राष्ट्रिय दैनिकले यो समाचार ब्रेक गर्यो अथवा त्योभन्दा अगाडि अघिल्लो दिन उसले अनलाइनमा यस्तो समाचार आउँदैछ भनेर जानकारी दियो, त्यति दिन त्यस दिन चाहिँ बजेट पेस भएको जम्मा 14 दिन भएको थियो। उहाँहरूले हामीलाई उपलब्ध गराउनु भएको सिसी फुटेजमा 14 दिन 15 दिनसम्मका रेकर्डहरू छन्। अर्थात् त्यसै दिन अर्थ मन्त्रालयले सिरियसली ओहो हाम्रो विश्वसनीयतामाथि यति ठुलो प्रश्न उठ्यो
यसलाई क्लियर गर्नका लागि त हामीले यो भिडियो सुरक्षित राख्नुपर्छ भनेर कपी गरेर आएको भएर आज त्यो कुरा सर्लङ्ग देखाइदिएको भए सत्र तत्र अगाडि हुन्थ्यो। यसमा अर्थ मन्त्रालयको राजनीतिक र प्रशासनिक दुइटै नेतृत्व गम्भीर रूपले चुकेको छ। नियत के थियो उहाँहरूले जान्नुहोस्, तर कर्तव्य पालना गरिएको हामी प्रशासनमा चाहिँ एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटीको कुरा गर्छौँ, त्यो कहाँ भयो? हामीलाई थाहा थिएन कानुनको कुरा भनेर सुन्न पाइन्छ। दोस्रो कुरा चाहिँ आजका मितिसम्म पनि अर्थ मन्त्रालयबाट त्यस दिन त्यो प्रक्रियामा समग्र प्रक्रियामा को हुनुहुन्थ्यो नाम नै मेसी दिनुहोस् न त, त्यो नामावली समेत उपलब्ध भएन। भनिसकेपछि हामी त्यो ठाउँमा अब बाटोमा जो जो भेटियो उसलाई सोध्दै आउने कुरा भएन। बजेट निर्माणको प्रक्रियामा अन्तिम दिनको प्रक्रियामा संलग्न भएका साथीहरूको नाम समेत उपलब्ध गराउन अर्थ मन्त्रालयले के कुरा ल्याउनु पऱ्यो? तेस्रो करका दरहरू परिवर्तन गर्दा हरेक कुराको जस्टिफिकेसन चाहिन्छ। 78 करका दरहरू यो थिए, 79 परिवर्तन गर्ने भने परिवर्तन गर्नुपर्ने कारण के? त्यो परिवर्तन गर्दा 5% परिवर्तन गर्दा के हुन्छ, बढाउँदा के हुन्छ, 5% घटाउँदा के हुन्छ, त्यसलाई 7 बनाउँदा फाइदा के हुन्छ, नोक्सान के हुन्छ, 10 बनाउँदा फाइदा के हुन्छ, हरेक कुराको जस्टिफिकेसन चाहिँदैन। हजुरको घरमा गर्नु मिल्छ खै? त्यस सम्बन्धी चाहिँ भएको बहस छलफल र त्यसको जस्टिफिकेसन हामीले सोधिरहेका छौँ उहाँहरू दिनुहुन्न। भनिसकेपछि केही कुराहरू उहाँहरूले लुभाउन चाहनु भएको छ, केही कुराहरू उहाँहरूले तथ्यहरू अगाडि ल्याउन चाहनु भएको छैन, यो कुरा अब फलो गर्ने जिम्मा तपाईँहरूको भन्ने मलाई लाग्छ। किनभने समितिले सर्वसम्मतै रिपोर्ट दिएको भए पनि समितिका रिपोर्टमाथि प्रश्न उठाउने अधिकार तपाईँहरूलाई र आम नागरिकलाई छँदैछ। त्यसमाथि समितिको रिपोर्ट नै विवादित छ अथवा विभाजित छ भनेदेखि त यो बारेमा त बहस त आगामी दिनमा भइ नै रहन्छ। कानुनी हिसाबले कसले के पाउँछ, सम्बन्धित दलले के निर्णय गर्छ, सरकारले के निर्णय गर्छ, त्यो तपसिलको कुरा हो। के कसैले नोट अफ डिसिजन पनि लेख्नु भएको छ? हाम्रो कसैले